नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, अर्थतन्त्रको हिसाबले देश धराशायीको अवस्थामा पुग्दैछ। कोरोना संक्रमणलाई फैलिन नदिन सरकारले लकडाउन र त्यसपछि लगातार निषेधाज्ञा जारी गर्दा हरेक गतिविधि ठप्प बनेको छ। उद्योग धन्दा, व्यापार, कल कारखाना, यातायात, पर्यटन क्षेत्र लगायत हरेक क्षेत्र करिब करिब बन्दको अवस्थामा छ। उद्योगीहरूमा लगानीको विश्वास हराएको छ भने लाखौं सर्वसाधारण बेरोजगार भई भोकमरीको अवस्थामा आइपुगेका छन्। सरकार अझै पनि निषेधाज्ञाभन्दा बाहिर निस्किन सकेको छैन। आजको छलफलमा हामी यही देशको वर्तमान अर्थतन्त्र, आगामी चुनौती र सम्भावित समाधानका विषयमा कुराकानी गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। उदयजी, चीनको वुहानकै कुरो गर्ने भने डिसेम्बर 31 तारिकमा पहिलो पटक यो कोरोना भाइरसको संक्रमित व्यक्ति फेला परेको थियो र त्यस यता लगभग सारा विश्व नै ठप्पको अवस्थामा छ। यद्यपि कतिपय देशमा आर्थिक गतिविधि या लगायतका विभिन्न प्रकारका गतिविधिहरू सञ्चालनमा आइसकेका छन्, तर यो 9 महिनाको अवधिलाई हामीले विचार गर्ने भने विश्वको अर्थतन्त्रमा यसले चाहिँ कस्तो असर पारेको देख्नुहुन्छ? अब यो तपाईलाई थाहा नै छ, विश्वको अर्थतन्त्रमा अत्यन्तै ठुलो असर परेको छ। अब सायद ग्रेट डिप्रेसन अफ 1929 जुन अमेरिकामा भयो र त्यसको असर युरोप र अरू ठाउँमा पनि पर्यो, तर त्यो भन्दा बढी असर चाहिँ अहिलेकोले परेको छ र पर्नेवालाको छ। अहिले कोरोनाको तपाईको भ्याक्सिन आउन कम्तीमा अरू 6 महिना, छिटोमा आयो भने 6 महिना भनेको छ। त्यसैले हाम्रो विशेष गरेर यो 2020 लगभग यो वर्ष चाहिँ हामी कोरोनासँग बचेर मात्र होइन, कोरोना सँगै अगाडि बढ्नुपर्छ। त्यसैले हाम्रो धेरै आर्थिक गतिविधिहरूलाई हाम्रो केही न केही त्यसमा रिस्ट्रिक्सन पुगेको छ। अब जुन देशहरूमा अलिकति यो 6 महिनाको समयमा अलि व्यवस्थित, विशेष गरेर हाम्रो स्वास्थ्य हेल्थ केयरलाई व्यवस्थित गर्न सक्यो, त्यो देशमा चाहिँ अलिकति इकोनोमीले अलि पिकअप लिएर आएको छ। तर जुन देशमा, हाम्रो जस्तो देशमा जुन किसिमको भद्रगोल भएको छ, त्यसले चाहिँ तपाईको कोरोना भन्दा पनि, कोरोनाबाट मान्छेहरूलाई असर पर्नु भन्दा पनि लकडाउन र कोरोनाको डरले चाहिँ बढी असर पार्ने भन्ने अहिले तथ्याङ्कहरू पनि अहिले आइरहेको छ। त्यसैले हाम्रो अर्थतन्त्र, मैले अघि भनिहालेँ, हाम्रो देशमा मात्र होइन, व्यापक देशव्यापी रूपमा अमेरिकादेखि युरोपदेखि जापानदेखि अफ्रिकासम्म यसको असर भने चाहिँ ग्रेट डिप्रेसन अफ 2029 भन्दा बढी यसको नकारात्मक असर पर्छ भन्ने मलाई लाग्छ। नेपालकै अवस्थाको कुरा गर्दाखेरि भद्रगोल नै भन्नुभयो। कुन ठाउँमा देख्नुहुन्छ यो अर्थतन्त्र, कुन ठाउँमा छ अहिले हाम्रो के कुरा गर्दा, नेपालकै कुरा गर्दाखेरि? अहिले तपाईको हाम्रो अहिले बजेट घोषणा गर्दाखेरि, बजेट अनाउन्स गर्दाखेरि हाम्रो अर्थमन्त्रीले लगभग 7% को जीडीपी ग्रोथ रेटको कल्पना गर्नुभएको थियो। अब उहाँले त्यो भन्दाखेरि सबैजना हाँसेकै थिए, तर अहिले आएर हाम्रो अर्थ मन्त्रालयको तथ्याङ्कले पनि 2% भनेको छ। अब वर्ल्ड ब्याङ्ककोले लगभग 1% भनेको छ। यो आजको परिस्थितिमा हो। तर अहिले विशेष गरेर यो 15 दिनको टोटल लकडाउन जुन उपत्यका लगायत धेरै ठुला सहरहरू जहाँ तराईहरूमा, जहाँ इकोनोमिक एक्टिभिटी बढी हुन्छ, ती सहरहरूमा पनि कम्प्लिट लकडाउन, यो हाम्रो सेकेन्ड लकडाउन हो, ले चाहिँ अर्थतन्त्रलाई अझै ठुलो हानि पुर्याउँछ भन्ने मलाई लागेको छ। यद्यपि अरू देश हेरी हाम्रो जीडीपी ग्रोथ रेट ठिकै देखिन्छ र त्यसको मूल कारण भनेको हाम्रो जीडीपी को ठुलो संख्या चाहिँ कृषि क्षेत्रले थानेको भएर र कृषि क्षेत्रमा जुन किसिमको अरू क्षेत्रमा जस्तो असर परेको छ, कृषि क्षेत्रमा त्यस्तो असर परेको छैन। त्यही कारणले हाम्रो जीडीपी ग्रोथ रेट पनि अहिलेसम्म पोजिटिभ साइडमा देखेको छ। तर कृषिलाई छुट्याएर
हाम्रो अरू इन्डस्ट्रियल सर्भिस सेक्टरमा हामी केन्द्रित भयो भने हाम्रो जीडीपी ग्रोथ रेट झन्डै -5% सम्म पुग्ने सम्भावना छ। त्यसैले हाम्रो परिस्थिति चाहिँ अलिकति ठुलै समस्या आउला भन्ने लागेको छ र विशेष गरी 3टा क्षेत्रमा पहिला हामीले पर्यटन र तपाईको यातायात क्षेत्रको कुरा गर्छौं, तर अहिले निर्माण क्षेत्र कन्स्ट्रक्सन क्षेत्रलाई पनि अहिलेको जुन गतिविधि अहिलेको जुन फिगरहरू आइरहेको छ त्यसले हाम्रो कन्स्ट्रक्सन क्षेत्रलाई पनि ठुलो क्षति पुर्याएको भन्ने हामीले देखिरहेछौँ। करिब 4 महिना त लकडाउन नै रह्यो र त्यसपछि लगातार निषेधाज्ञा जारी नै छ। कतिपय अघि पनि तपाईले पनि भन्नुभयो तराईका पनि ठुल्ठुला सहरमा र उपत्यकामै भनौँ यो निषेधाज्ञाको अवस्था छ। अब यसले त सर्वसाधारणको जनजीविकालाई नै अप्ठ्यारोमा पारिसक्यो र यो अवस्थालाई जस्तै भनौँ यो वर्तमान जुन अवस्था देखिएको छ खास गरिकन सर्वसाधारणलाई देखिएको आर्थिक अवस्था के अरे समस्या र उद्योगी व्यापारीहरुमा जुन देखिएको समस्या छ, उद्योगहरू सबै बन्द छन्, व्यापार बन्द छ, यो दुईटै अवस्थालाई सामना गर्न सरकारले गरेको जुन पहल छ यो पहललाई कसरी लिनु भएको छ? यहाँ 2-3 हिसाबले हेर्नुपर्छ। एउटा सरकारले गरेको पहल स्वास्थ्य क्षेत्रमा, एउटा सरकारले गरेको पहल आर्थिक क्षेत्रमा अथवा हाम्रो इकोनोमीलाई रिभाइभ गर्न। पहिला म तपाईको स्वास्थ्य क्षेत्रमा जान्छु। म स्वास्थ्यको एक्सपर्ट होइन, तर मैले अलिअलि बुझेको कुरा के हो भने हामीले लकडाउन गरेको विशेष कारण भनेको हाम्रो तपाईको स्वास्थ्य क्षेत्रको पूर्वाधार कोभिडलाई ट्याकल गर्नको निम्ति पूर्वाधारहरू व्यवस्थित गर्ने। पूर्वाधार व्यवस्थित गर्ने भन्दाखेरि एक्सपर्टहरूसँग कुरा गर्दाखेरि 4-5 वटा कुरा। एउटा पीसीआर टेस्टिङ चाहिँ अत्यन्तै बढाउनु पर्ने भन्ने यो धेरैदेखि यहाँको नेपालको एक्सपर्ट मात्र होइन WHO ले पनि भनेको थियो। तपाईको टेस्टिङ भइसकेपछि जो पोजिटिभ टेस्ट गरेको छ उनीहरूलाई आइसोलेसन गर्ने अथवा उनीहरूलाई ट्र्याकिङ गर्ने त्यो अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। तर नेपालमा त्यो आइसोलेसन ट्र्याकिङको खास व्यवस्था गरेको देखेन। विशेष गरेर इन्डियाबाट जो साथीहरू फर्क्या थिए नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँ सिधै उहाँहरू आफ्नो घरमा जानुभयो। जुन किसिमको आइसोलेसन फेसिलिटीहरू बनाएको थियो त्यो आइसोलेसनको फेसिलिटीहरू त्यहाँ बस्नै नसक्ने परिस्थिति थियो। त्यति मात्र होइन, तपाईको जुन किसिमको ट्रेनिङ अहिले कोरोना भने तपाईँ हामी सबैको निम्ति नयाँ चिज, डाक्टर र नर्सको निम्ति पनि नयाँ चिज, हेल्थ वर्करको निम्ति पनि नयाँ चिज, तपाईमा तपाईको यो पुलिस र आर्मीको निम्ति पनि नयाँ चिज र यसले ती साथीहरूलाई अहिले ट्रेनिङ गर्न अत्यन्तै जरुरी थियो। यो डिजास्टर म्यानेजमेन्टमा लागेका साथीहरू पनि विशेष गरेर सशस्त्र र आर्मी र पुलिसलाई पनि इन्भल्भ गर्नुपर्ने थियो जुन त्यो हाई लेभलको कमिटीहरू बनेको छ। तर उनीहरूलाई पनि जुन किसिमले मोबिलाइज गर्नुपर्ने मोबिलाइज गरेको छैन। साथसाथै जुन किसिमको ट्रेनिङ दिनुपर्ने आइसोलेसन कसरी बनाउने भन्ने चिजहरूमा पनि त्यो देखेन। यो सरकार चाहिँ पुरै केन्द्रित आफ्नो आन्तरिक पार्टीको राजनीतिदेखि लिएर अरू पार्टीलाई कमजोर बनाउनेदेखि लिएर र विरोधीको आवाजलाई तपाईको निमठाउने कामहरूमा चाहिँ यो सरकार यो लगभग 6 महिनामा त्यतिमा मात्र केन्द्रित भएको कारणले जुन किसिमको पूर्वाधार बन्नु पर्थ्यो र जुन किसिमको कन्फिडेन्स एउटा सरकारले भनेको तपाईको सरकारले पूर्वाधारहरू मात्र तयार गरेर हुँदैन। सरकारले प्रधानमन्त्रीले नेताहरूले जनताको नागरिकको भोटर्सको एउटा कन्फिडेन्स बनाउनु पनि हो। तर त्यो कन्फिडेन्स मात्र होइन, अहिले हामी सबैको मनोबल गिरेको छ। अहिलेको परिस्थितिमा काठमाडौँभित्र, अब काठमाडौँ बाहिर त झनै परिस्थिति के होला, काठमाडौँभित्र अहिले तपाईँ कोहीलाई कोभिड लागेर होम आइसोलेसनको कुरा गरेको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरो हो। तर हामीले के बुझ्नुपर्छ भने काठमाडौँमा हामीहरू जस्तो व्यक्ति, काठमाडौँमा स्थानीय व्यक्ति अथवा अलि हुनी खानी मान्छेले आफ्नो घरमा सेल्फ आइसोलेसन गर्न सक्छ, होम आइसोलेसन गर्न सक्ने परिस्थिति छ। सेल्फ आइसोलेसन गर्न एउटा परिवारको मिनिमम घरमा 4 वटा कोठा र 2टा बाथरुम हुनुपर्छ। धेरै हाम्रो मजदुर काम गर्ने साथीहरू, विद्यार्थी भाइ बहिनीहरूको त्यो परिस्थिति छैन।
ती साथीहरूले होम क्वारेन्टाइन गर्न नसके भने क्वारेन्टाइन फेसिलिटी, आइसोलेसन फेसिलिटी काठमाडौँ, ललितपुर, भक्तपुरमा कहाँ छ? त्यति मात्र होइन, अहिले तपाईको लगभग सबै हस्पिटलमा कोभिड बेडहरू भरिएको छ भन्ने आएको छ। कतिपय औषधिहरू कोरोनाको सेकेन्ड फेजको ट्रिटमेन्टको निम्ति आवश्यक जरुरी औषधिहरू पनि हालसाल 6 महिना 6 दिन 1 हप्ता 10 दिन अगाडि मात्र सरकारले इम्पोर्ट गर्न पर्मिसन दिएको कुराहरू हामीले सुनिरहेछौँ। यस्ता कतिपय बिरामीहरूले ती आवश्यक इन्जेक्सनहरू वीरगञ्ज पटनाबाट तपाईको ल्याएर हुने खानेले गरे। बिचारा गरिबहरू त त्यसै कतिपय मरे पनि होला भन्ने मलाई लाग्छ। त्यसैले सायद हाम्रो जस्तो मिसम्यानेजमेन्ट अरू कुनै देशमा पनि त्यत्रो ठुलो मिसम्यानेजमेन्ट भएको जस्तो मलाई लाग्दैन। मैले तपाईको अमेरिकाको अथवा बेलायतको उदाहरण दिन चाहदिन। तपाईको दिल्लीमा 15,000 कोभिड बेड तपाईको ठाउँ नभएर रेलवेको बुगीमा बनाछ। त्यस्तै किसिमको व्यवस्था हाम्रो बङ्गलादेश र श्रीलङ्कामा पनि भएको छ। अझै भारत बङ्गलादेश भन्दा त श्रीलङ्का पनि अलि अगाडि छ। अब भुटानको त कुरै छोड्दिए, उनीहरूले त कम्प्लिटली कोभिड फ्री भुटानै बनाउन सक्ने परिस्थिति आइसक्यो। त्यसैले यो हाम्रो दक्षिण एसियामा पनि हामी सबैभन्दा अन्तिम नम्बरमा हामीले अहिले त्यही परिस्थितिमा छौँ। मलाई दुःख लाग्दो कुरा के हो भने अरू देश हेरी पहिला चाइनामा सुरु हो, अनि इटली हुँदै स्पेन युरोपमा गयो, अनि तपाईको युके र अमेरिकामा गएपछि मात्र हाम्रो दक्षिण एसियामा कोभिड आइपुग्यो। हामीले पर्याप्त त्यसैले अरू देश भन्दा पर्याप्त समय 5 महिना समय पाएको थियो, तर हतारेर यो सरकारले लकडाउन गर्यो एउटा केस देखिने बित्तिकै। र लकडाउन गरिसकेपछि जुन किसिमको मैले भने तपाईको पीसीआर टेस्टिङ गर्नुपर्ने, तपाईको जुन किसिमको आइसोलेसन गर्नुपर्ने, जुन किसिमको ट्र्याकिङ गरेर मान्छेहरूलाई ट्र्याकिङ गर्नुपर्ने, जुन किसिमको स्पेशलाइज कोभिड हस्पिटल भनेर 5-10 वटा ठुला हस्पिटललाई सरकारले टेक ओभर गर्नुपर्ने, जुन किसिमको तपाईको हेल्थ वर्कर, पुलिस, आर्मी देखि लिएर यो अहिले त यो डिजास्टर म्यानेजमेन्टमा को पनि कुरा हो, हेल्थको मात्र होइन यो म्यानेजमेन्टको पनि कुरा हो। जुन किसिमको आवश्यक उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने केही पनि छैन। अहिले पनि लकडाउन भयो, अहिले पनि तपाईको निषेध आज्ञा नै जारी गरेको छ, तर तपाईको ललितपुरको, काठमाडौँको, गोदावरीको, तपाईको अरू भक्तपुरको, थिमीको मेयरहरूलाई लकडाउन गर्ने र लकडाउन साथ यो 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 काम तिमीहरूले गर भनेर निर्देशन आएको छ सरकारबाट। मैले हाम्रो कतिपय मेरो पार्टीका आबद्ध मेयरहरूसँग कुरा गर्दाखेरि त्यो किसिमको निर्देशन केही आएको छैन। लकडाउन गरेर के गर्ने? अस्ति हाम्रो काठमाडौँ 11 नम्बर वडाको वडा अध्यक्षको मैले इन्टरभ्यू सुनि, लकडाउन गर भने हामीले लकडाउन गर्यौं, तर लकडाउन गरिसकेपछि के गर्नुपर्छ भन्ने कुरो त केन्द्रीय सरकारले युनिफर्म रूपमा पुरै काठमाडौँको उपत्यकाको नगरपालिकाहरूमा र 3टा गाउँपालिकामा त एउटा एक किसिमको सर्कुलेसन त पठाउनु पर्ने नि। लकडाउन गर्दै छ अनि के? त्यसैले यो तपाईको कोभिडतिर हो। अर्कोतिर अहिलेको हाम्रो अर्थतन्त्रमा जुन किसिमको बजेट आयो, बजेट आइसकेपछि हामीहरू सबै साथीहरू यो त सरकारले के गर्यो, कुनै न कुनै रिलिफ प्याकेज छैन भन्ने हाम्रो धारणा थियो। तर यो तपाईको हाम्रो राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीले चाहिँ केही न केही राहत चाहिँ दिएको छ, तर त्यति राहतले पुग्दैन। किनभने हाम्रो अहिले जीडीपी को हिसाब गरेर हामीलाई हाम्रो परिस्थिति के छ त्यो राम्रो तथ्याङ्क देखिन्न। किनभने जीडीपीले त्यो कृषि क्षेत्रमा यो कोरोनाले धेरै असर पारेको छैन, तर इन्डस्ट्रियल सेक्टरमा र सर्भिस सेक्टरमा मैले अघि भनिहाली अत्यन्तै ठुलो नेगेटिभ ग्रोथ हुने सम्भावना छ। र जुन अहिले उहाँहरूले यो प्याकेज दिएको छ
त्यो प्याकेज र विशेष गरी रिफाइनान्सिङको कुरा मात्र होइन, ऋण कतिपय ऋणहरू माफी गर्ने र विशेष गरेर अहिले चाहिँ सानो उद्योगहरू र मध्यम स्तरको उद्योगहरूको लाई अत्यन्तै ठुलो समस्या परेको छ र मेरो चाहिँ आग्रह के छ भने सरकारलाई यो 20 लाखसम्मको ऋणलाई पनि उहाँहरूले मिना नगरे पनि त्यसको 50% सम्म मिना गर्नतिर पनि जानुपर्ने हुन्छ। त्यो नगरे भने धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बेरोजगारी हुने सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। उदयजी भन्नुभयो सरकारले केही गरेको छैन भनेर नै एक किसिमले भनौँ आलोचना नै गर्नुभयो तपाईँले। तर सरकार त भनिरहेछ 13 खर्बभन्दा बढी हामी खर्च गरिसक्यौँ कोरोना को उपचार उसको तयारीको नाममा। होइन, खर्च गरेर मात्र होइन, त्यसको रिजल्ट निस्केको छैन। पिसिआर टेस्टिङ हामी दक्षिण एसियामा सबभन्दा कम पिसिआर टेस्टिङ, अरू धेरै देशले एपहरू लाएर तपाईँको ट्र्याकिङ गर्नको निम्ति एप मार्फत जुन सेन्ट्रल डाटामा लिङ्कअप हुन्छ, त्यो साधारण एउटा यो तपाईँको एउटा रकेट साइन्टिस्ट होइन, एउटा साधारण कम्प्युटर साइन्टिस्टले यो एप डेभलप गरेर यो एप सेटअप गर्न सकिन्छ। यो एप एउटा हामीसँग जुन सेन्ट्रल डाटाबेसमा कनेक्टेड भएको एउटा एप छ हामीसँग छैन। कुन व्यक्तिलाई कोरोना लाग्यो त्यसलाई ट्र्याकिङ गर्ने अहिले सम्भावना हामीले देखिरहेको छ। कतिपय कोभिड लागेको मान्छे तर उनीहरूलाई रोग लागेको छैन, कोभिड मात्र लागेर सिम्पटम्स केही भएका व्यक्तिहरू, कतिपय व्यक्तिहरूलाई तपाईँको काठमाडौँको कालीमाटीको तरकारी बजारमा तरकारी बेचिरहेको परिस्थितिमा पनि फेला पारिरहेको छ। त्यसैले यो सरकारले गर्यो होला, पैसा खर्च गर्यो होला, तर त्यो पैसा कहाँ खर्च गयो त्यो रिजल्टमा देखेको छैन। आजसम्म नेपालमा फलाना हस्पिटल चाहिँ कोभिड हस्पिटल हो, ओन्ली कोभिड पेसेन्ट, किनभने अहिले तपाईँको धेरै डाक्टरहरूले, धेरै स्वास्थ्यकर्मी र धेरै अस्पतालको चेयरम्यानहरूले के भनेको छ भने प्रत्येक हस्पिटललाई 10 बेड, तिमी 10 बेड, तिमी 5 बेड नगर, तर सरकारले एउटा कुनै हस्पिटल अथवा 5-10 वटा हस्पिटललाई टेक ओभर गरेर ओभरहेड्स र स्यालेरीतिर अरू म्यानेजमेन्टको विषयमा हामी नै सहयोग गरिदिन्छौँ, तर कुन कोभिड हो कुन कोभिड होइन भनेर त्यो छुट्याउनु पर्छ। अहिले तपाईँको नेपाल एयरलाइन्सका तपाईँको क्याप्टेन र एयर होस्टेसहरू र तपाईँको अरू सम्बन्धित व्यक्तिहरू अहिले उडिरहेछन्, उहाँहरूलाई कोभिड लागेको छ, तर उहाँहरू सबै सोल्टी होटेलमा राखेका छ, परिवारसँग मिक्सअप हुन दिएको छैन। त्यही हिसाबले पनि अहिले तपाईँको जे तपाईँको नेपाल एयरलाइन्समा गरेको छ त्यही किसिमको हस्पिटलमा पनि त्यही हो नि। मान्छे मिक्सअप भयो भने त रोग सर्ने सम्भावना त बढ्छ। यो त तपाईँ हामी एक्सपर्ट हुनु पर्दैन, यो त हाम्रो कमन लजिकले पनि भन्छ। जब सोशल डिस्टेन्सिङ हुँदैन, जब मान्छे मिक्सअप हुन्छ, तपाईँलाई कोभिड लागेको छ, मेरो र तपाईँको भिडियो कन्फरेन्स भयो भने मलाई रोग सर्दैन, तर तपाईँको स्टुडियोमा आएर तपाईँ सँगै म बस्या भए रोग सर्न सक्ने सम्भावना हुन्थ्यो। त्यही पनि हो नि हस्पिटललाई, त्यहाँ कोभिड नन कोभिड सबैलाई त्यहाँ मिक्सअप गरे भने त सर्ने सम्भावना हुन्छ। यो डाक्टरहरूले भन्दै आएका चिज उहाँहरूले गर्नु भएको छैन। एउटा महत्त्वपूर्ण कुरा हुन्छ, मलाई कतिपय साथी भन्थे होइन काङ्ग्रेसले सरकारमा आएको भए के गर्थ्यो त भन्ने प्रश्न पनि गर्छ। काङ्ग्रेसले के गर्थ्यो भन्ने एउटा कुरा चाहिँ हामीले के गर्थ्यौँ भने एक्सपर्टहरूले भनेको कुरा हामी सुन्थ्यौँ र हामीले स्वास्थ्य मन्त्रालय लगायत अरू ठाउँमा पनि सरकारका कर्मचारीहरू मात्र होइन तर बाहिरका नाम चलेका डाक्टरहरू र डिजास्टर म्यानेजमेन्टमा काम गरेको व्यक्तिहरू, त्यो आर्मीको होस् अथवा सिभिलियन होस्, ती साथीहरूलाई पनि इन्भल्भ गरेर नेपालमा भएको बेस्ट एक्सपर्ट ब्रेनहरूलाई, दिमागहरूलाई एकै ठाउँमा लागेर उहाँहरूले भनेको कुरा र WHO ले भनेको कुरा र अरू देशमा भएको पाठहरू सिकेर हामीहरूले नीति तथा कार्यक्रम बनाउँथ्यौँ। हाम्रो नेपाली काङ्ग्रेस अहिले सरकारमा भएको भए, जो प्रधानमन्त्री भएको भए पनि त्यो व्यक्ति, त्यो हाम्रो नेताले गएर टेलिभिजनमा गएर बेसानी खाऊ तिमी ठिक हुन्छौ भन्ने
हाउडे कुरा चाहिँ हामीले कोहीले पनि गर्दैन। के गर्छौँ थाहा छैनौँ। सरकारले तर हामीले यो किसिमको नाटक चाहिँ हामी चाहिँ गर्दैनथ्यौँ। उदयजी ठिकै हो, सरकारले पर्याप्त काम गरेन, यो कुरा सम्भवतः सबै सहमत नै होला नि तपाईँको यो कुराबाट। तर विपक्षीको पनि कुनै भूमिका त देखिएन। पछिल्लो 5-6 महिनाको हामी कुरो गर्ने हो भने विपक्षी त कतै देखिँदै देखिएन। जिम्मेवारी त तपाईँहरूले पनि उत्तिकै लिनुपर्ने होइन? होइन, हामीले उत्तिकै जिम्मेवारी लिन पर्ने होइन। हामीले जिम्मेवारी साथसाथै तपाईको सरकारलाई एक किसिमको प्रेसर ग्रुपको भूमिका खेल्नुपर्ने हो। अब त्यसमा हाम्रै कतिपय नेताहरूले हामीले पनि सक्ने त हामीले गरेका छौँ भन्छौँ, तर त्यो हामीले भनेर भएन। पब्लिकमा, आम पब्लिकमा तपाईहरू मिडिया कर्मी साथीहरूदेखि लिएर तपाईको विभिन्न सोशल मिडियामा यो कुराहरू आइरहेको छ। त्यसैले पब्लिकले भनेको, जनताले भनेको कुरा हामीले मान्नुपर्छ। जनताले भनेको कुरालाई हामीले महसुस गर्नुपर्छ र हामीले पनि त्यसमा अलिकति हाम्रो कमजोरी चाहिँ किन भइरहेछ भनेर हामीले बुझ्नुपर्छ। तर एउटा के गर्यौं भने विशेष गरेर यो कोभिडको समस्या आइसकेपछि जब हाम्रो सरकारले लकडाउन गर्यो, त्यो दिनदेखि नै हाम्रा पार्टी सभापतिदेखि लिएर हामी सबैले एउटा अपिल चाहिँ के गरेका थियो भने सरकारले गरेको नियम कानुनलाई तिमीहरू पालना गर्नु, हामी सबै मिलेर सरकारलाई सघाउनुपर्छ। यो राजनीति होइन, यो राजनीति भन्दा माथि उठेर हामीले गर्नुपर्छ भन्ने किसिमको एक किसिमको आम समर्थन हामी सरकारलाई दियौँ। हामीलाई लागेको थिएन, हामीले त्यो समर्थन सरकारलाई दिइसकेपछि त्यो सरकारले त्यो समर्थनलाई उल्टो हिसाबमा प्रयोग गरेर आफ्नो राजनीतिक स्वार्थ र भ्रष्टाचार गर्न त्यसलाई प्रयोग गर्छ भन्ने मलाई लागेको थिएन। अहिले तपाईको अचानक अहिले पार्लियामेन्ट बन्द भएको छ, हाउस बन्द भएको छ। अहिले तपाईको सभामुखलाई पनि नभनिकिन सिधै प्रधानमन्त्रीले चिठी राष्ट्रपति कहाँ पठाएर हाउस बन्द गर्यो। त्यो हाउस चलिरहेको बेलामा, कतिपय विधेयकहरूमा छलफल भइरहेको बेलामा हाउस बन्द गरेको छ र हाउस बन्द गरिसकेपछि त्यो हाउसलाई दबाब दिएर कांग्रेसले खुलाउनु पर्थ्यो। त्यसमा चाहिँ हाम्रो पार्टी पनि चुकेकै हो। हाउसलाई हामीले खुलाउन सक्नु पर्थ्यो। त्यसैले हामी अलिकति अलमलमा कहाँ पर्यौं भने सरकारलाई नसमाए भने यो सरकारले भद्रगोल गरिरहेको छ, हामीले पनि विरोध गर्न निस्के भने झनै भद्रगोल हुन सक्ने सम्भावना पनि हामीले देख्यौं। त्यसैले हामीले सरकारलाई सहयोग गर्नु साथसाथै हामीले अलिकति मौन भएर अहिले हामी बसेको छैनौं। अहिले तपाईको केही दिन अगाडि, 10 दिन अगाडि मेरो तरुण दलले मेरो निर्वाचन क्षेत्र ललितपुर 1 नम्बर क्षेत्रमा एउटा फुड ब्याङ्कको प्रोग्राम गरेको थियो। त्यो प्रोग्राम हामीले गर्यौं, तर त्यो प्रोग्राम अत्यन्तै पपुलर भइसकेपछि नेकपा र सरकारसँग नजिक भएका नेतृत्वले प्रशासन लाएर जबरजस्ती यो फुड ब्याङ्कलाई पनि अहिले बन्द गराछ हैन। त्यसैले हामीले एउटा गल्ती चाहिँ के गर्यौं भने यो सरकार र नेकपा र विशेष गरेर प्रधानमन्त्रीले कोरोनालाई यति हल्का रूपले लिन्छ भन्ने पनि लागेको थिएन र कोरोनालाई अवसरको रूपमा लिएर उहाँले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्नको निम्ति, उहाँको राजनीतिक स्वार्थ पूरा गर्नको निम्ति यो लकडाउन र कोभिडको मारामारीको डरलाई प्रयोग गर्ला भन्ने हाम्रो कल्पनामा पनि थिएन। हामीले पनि, कांग्रेसले पनि सबै कांग्रेस जस्तै हुन्छ भनेर विश्वास गर्नु हाम्रो त्यो गल्ती हो। हामीले कम्युनिस्ट भने कम्युनिस्टै हुन्छ भन्ने कुरोमा चाहिँ हामीले बुझ्न सकेनौं। त्यसमा चाहिँ हाम्रो गल्ती नै भएको। ठिकै छ, तर अब यो गल्ती त भइसक्यो, तर अब यसलाई स्वीकार गरेर अगाडि चाहिँ कसरी बढ्ने? किनकि अहिले पनि अब हामीसँग समस्या त छँदैछ। अब अहिले तपाईको मैले त्यो विशेष गरेर अहिले स्वास्थ्य सम्बन्धी केही कमजोरीहरू आएको मैले पनि, अब मेरो आग्रह के छ भने यो गर त्यो गर हामी जस्तो मान्छेले भन्न मिल्दैन, किनभने हाम्रो त्यहाँ एक्सपर्टिज छैन। त्यसैले
नेकपासँग नजिक भएको अथवा नेकपाको कार्यकर्ता अथवा समर्थकलाई मात्र होइन, नेपालको सबैभन्दा बेस्ट ब्रेन्स एक्सपर्टहरूलाई, सबभन्दा राम्रो एक्सपर्टहरूलाई ल्याएर अब कसरी अगाडि बढ्ने भन्नेतिर अलिक सिरियस भएर सरकार लाग्नुपर्छ जस्तो मलाई लाग्छ। साथसाथै अहिले हाम्रो अर्थतन्त्रमा अब नेपाली कांग्रेसले पनि यो बजेट आउनु अगाडि हाम्रो 3टा समिति बनेको थियो। एउटा बजेट र कोभिड आउने सम्बन्धमा हाम्रो अर्थतन्त्रको आर्थिक पोलिसीहरू के हुनुपर्छ, कस्तो किसिमको राहत दिनुपर्छ, कुन सेक्टरमा कस्तो असर परेको छ भन्ने सुझावहरू हाम्रो डाक्टर रामशरण महतको संयोजकतामा हामी सबै अर्थमन्त्रीहरू र योजना आयोगका साथीहरू बसेर एउटा सुझाव पनि दिएको छ। प्राइभेट सेक्टरलाई अब कसरी सञ्चालन गर्ने भन्ने अर्को कमिटीले अर्को सुझाव दिएको छ। त्यसैले पार्टीले सरकारलाई अहिले हामीले सुझावहरू दिएको छ र यो सरकारलाई, यो नेकपालाई सुझाव मात्र होइन अलिकति दबाब पनि दिनुपर्ने परिस्थिति आयो र कांग्रेसले चाहिँ अब दबावमूलक प्रोग्रामहरू पनि ल्याउन पर्ने अहिले हामीले जरुरी देखिरहेछ। उदयजी, अब अहिलेको हामीले हेर्यो भने सबभन्दा ठुलो सङ्कट देखिएको छ रोजगारीको क्षेत्रमा। देशभित्रै भनौँ भने निकै ठुलो सङ्ख्यामा रोजगारी कटौती भएको छ, विभिन्न उद्योग बन्द हुँदाखेरि, र त्यतिकै ठुलो सङ्ख्यामा विदेशबाट पनि नेपाली युवाहरू फर्किएका छन्। अब यो जुन एउटा स्थिति, एउटा विकराल स्थिति देखिएको छ, यो स्थितिको व्यवस्थापन चाहिँ कसरी हुन सक्छ? अब त्यहाँ 2-3वटा कुरा हामीले त्यो रिपोर्टमा पनि लेखेका थियौँ। एउटा चाहिँ तपाईको यो 2 महिनाको तथ्याङ्क, यो गएको 2 महिनाको रेमिटेन्सको तथ्याङ्क हेरे पनि रेमिटेन्स 2 महिना पोहोर साल हेरी खास घटेको छैन। किन घटेन मलाई थाहा भएन र हामीले जति अलिअलि घट्या छ, जति घट्छ भन्ने हाम्रो अनुमान थियो त्यो घट्या छैन, 1-2% मात्र घटेको देखिन्छ। अब त्यो कि भएको यहाँ आफ्नो परिवारले खान नपाउने परिस्थिति आयो र त्यहाँ विदेशमा भयभरको सेभिङ्स पठायो कि के कारण हो मलाई थाहा भएन। रेमिटेन्स चाहिँ घटेको छैन, त्यो चाहिँ पोजिटिभ साइड हो। र जति मान्छे विदेशबाट फर्केर आउँछ भन्ने हाम्रो कल्पना थियो त्योभन्दा कमै फर्केर आएको छ। त्यो फर्केर आउन नसकेर हो कि सरकारले व्यवस्था फर्केर आउन पनि प्लेन चढेर त आउन सक्दैन, चार्टर प्लेन जानु पर्यो। त्यसैले के कारण हो मलाई थाहा भएन। तर अहिले धेरै नेपालीहरू विशेष गरेर सुदूरपश्चिम र मध्यपश्चिमका कर्णाली भेगका साथीहरू अहिले इन्डियाबाट काम गर्न आएको अहिले इन्डिया फर्किरहेछन्। किनभने 6 महिना भयो हामीले केही काम गर्न पाएको छैनौँ, ऋणमा हामी डुबेका छौँ, त्यो ऋण तिर्न पर्यो भनेर अहिले भारत प्रस्थान गरिरहेछ। त्यसैले तपाईको अहिले प्रस्थान गइरहेछ। अहिले तपाईको हामीले विशेष गरेर मैले अघि भनिहालेँ, सानो मध्यम स्तरीय र सानो व्यापारहरू चाहिँ अहिले टाठ पल्टिसकेको छ। तिनीहरूलाई रिभाइभ गर्नको निम्ति अब हामीसँग ऋण मिना ल फुल ऋण मिना नगरे पनि 20 देखि 30 लाखसम्म ऋण व्यापारीहरूलाई 50% जति ऋण मिना गरेर व्यापार सञ्चालन गर्ने एउटा परिस्थिति चाहिँ सृजना गर्नुपर्छ। मेरो बुझेको तथ्याङ्क अनुसार लगभग त्यसले हाम्रो 12 देखि 15 अरबको हामीलाई सरकारलाई नोक्सान हुन्छ। तर त्यो नोक्सानको साइज हेरेर मलाई चाहिँ त्यो गर्न चाहिँ आवश्यक भन्ने मलाई लाग्छ। अर्को कुरा हाम्रो सरले चाहिँ अघि मैले भनिहाली ऋणको रिफाइनान्सिङ को साथसाथै हाम्रो ऋणको दर पनि घटाउनु पर्ने हुन्छ। र अर्को अहिले कतिपय पूर्वाधारहरूमा सरकारले पैसा हाल्नुपर्ने मैले जरुरी देखेको छु। किनभने पूर्वाधारमा पैसा हाले भने त्यसले रोजगारी पनि सृजना गर्छ। अहिले हाम्रो नेपालमा लगभग 40,000 किलोमिटर बाटो अहिले पिच भएको छैन, त्यो रफ बाटो छ। र तपाईको हामीले बाटो खन्दाखेरि हामीलाई मसिन चाहिन्छ, तर पिच गर्ने बेलामा हामीलाई म्यान पावर चाहिन्छ।
त्यसैले अहिले जुन बाटोहरू छ अब नयाँ बाटो नबनाएर भएको बाटोलाई पिच अथवा कालो पत्थर गर्न सके भने पनि त्यसले पनि धेरै रोजगारी पनि सृजना हुन्छ र हाम्रो नेपालको पूर्वाधार पनि बलियो भएछ भन्ने एउटा विकल्प त्यो हो। अर्को विकल्प भने अहिले फुड प्रोसेसिङ युनिटहरू। फुड प्रोसेसिङ युनिटमा पनि लेबर इन्टेन्सिभ इन्डस्ट्री हो। त्यसैले सरकारले पनि फुड प्रोसेसिङ युनिटहरूमा चाहिँ अलिकति बढी सुविधाहरू दिएर फुड प्रोसेसिङ युनिटहरूलाई पनि बढाउन चाहिँ अगाडि बढाउनुपर्छ। र अर्को कुरा, मुख्य कुरा अहिले सरकारले गर्नुपर्ने, मैले यो भनेको कुरा धेरै पपुलर भने कोभिड केस बढिरहेको छ। अब हामीले यो लकडाउन र निषेधाज्ञा र कर्फ्यू लगाएर मात्र हामी अगाडि बढ्न सक्दैनौँ। हामी र कोभिड अब सँगैसँगै अर्को कम्तीमा 6 महिना र बढीमा लगभग 2 वर्षसम्म हामीहरू सँगै, मनुष्य र कोभिड सँगै बाँच्नुपर्ने हुन्छ। कतिपय हामीलाई नै भोलि समस्या आउला, रोग लाग्ला, हामी पनि हस्पिटल र भेन्टिलेटरमा बस्नु पर्ला। तर हामी यो घरभित्र बसेर मात्र हामीलाई कसले खाना दिने, हाम्रो व्यापार कसले चलाइदिने, हाम्रो कल कारखाना कसले चलाइदिने र हामीलाई तरकारी बेच्न कसले आउने भन्ने परिस्थितिमा पुग्छौँ। एउटा कुरामा हामी क्लियर हुनुपर्छ, सुतेर दिनका 1 दिन खान सक्ला, 2 दिन खान सक्छौँ, तर वर्षौंसम्म हामी सुतेर घरमै बसेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो सरकारले चाहिँ अब व्यवस्थित हुनु पर्यो भने कोभिड हुन्छ, कोभिड जाँदैन, कम्तीमा 6 महिना नत्र 2 वर्षसम्म कोभिड हामीसँगै हुन्छ र कोभिडसँगै जुत्दै, कोभिडसँगै लड्दै, कोभिडसँगै हात मिलाउँदै अब हामी अगाडि बढ्नुपर्छ। तपाईँ हामी मध्येलाई कतिलाई कोभिड लाग्ला, तर हामी यसरी अहिले लकडाउनमा बसिरह्यो भने कोभिडबाट जति मरेका छन् त्योभन्दा बढी मृत्यु भोकैबाट हुन्छ भन्ने मैले भनेको होइन, यो विभिन्न तथ्याङ्कहरूले पनि देखाइरहेको छ। उदयजी, तपाईँले भन्नुभयो जुन यो साना र मध्यम स्तरका व्यवसायको बारेमा भर्खरै भन्नुभयो, ठुला व्यवसायीको बारेमा कुरो गर्ने, ठुला उद्योगीको बारेमा कुरो गर्ने भने उनीहरू पनि अब एउटा नयाँ लगानीको उनीहरूमा विश्वास छैन, लगानी गर्न सक्ने अवस्थामा छैन भन्छन् उनीहरू। र अर्कातर्फ हेऱ्यो भने ब्याङ्किङ प्रणालीमा तरलता लगातार थुप्रिने क्रममा छ। तपाईँलाई यो पूर्ववत अवस्थामा फर्काउन चाहिँ के गर्नु पर्ला? अब तपाईँको पूर्व अवस्थामा फर्काउन अलिकति थप, अब नयाँ अब अर्थमन्त्री पनि, नयाँ अर्थमन्त्री आउने भन्ने, हिजो अर्थमन्त्रीले राजीनामा दिइसकेपछि नयाँ अर्थमन्त्री आएपछि अब नयाँ अर्थमन्त्री अलिकति व्यवहारिक छ भने चाहिँ एउटा फेरि इकोनोमिक स्टिपुलस ल्याउनु पर्छ। किनभने बजेट जेठ 15 मा जब ल्याएको सम्म तपाईको आजसम्म निषेधाज्ञा र कर्फ्यू हुन्छ भन्ने हामीले कल्पना पनि गरेको थिएन। युरोपमा सेकेन्ड वेभको कोभिड आउँछ भन्ने हाम्रो त्यो कल्पना पनि थिएन, तर त्यो आइरहेछ। सेकेन्ड होइन, थर्ड वेभ पनि आउन सक्ने छ। त्यसैले अब हामीले कम्तीमा 6 महिना नत्र 2 वर्षसम्म प्लानिङ गरेर म मान्दछु धेरै, मैले बुझे अनुसार 70% भन्दा साना र मध्यम स्तरका व्यापारहरू अहिले उनीहरूले आफ्नो पसल थुनिसकेका छन्, व्यापार थुनिसकेको छ र तपाईको बाँकीलाई हामीले अघि मैले भने जस्तै ऋण माफी गरेर पनि ढोका थुन्न दिन हुँदैन, पसल थुन्न दिन हुँदैन, पसल चालु नै राख्नुपर्छ। र यो 1-2 महिना अरू लम्बे पनि ठुला व्यापारीहरूले पनि अब हामीसँग भनेर उहाँको होटल, उहाँहरूको पसल, उहाँहरूको कारखानाको ढोका पनि बन्द गर्ने परिस्थिति आउँछ। र अब अघि मैले भनिहालेँ, हामीले अब यो लकडाउन उपाय होइन। लकडाउन गरेर तपाईको घातै केस घट्ने भए एउटा कुरा, त्यो सम्भव देखिन्न। अब तपाईको लकडाउन भन्दा पनि 3टा चीज जुन WHO ले भनेर आएको छ, सामाजिक दूरी कायम गर्दै, मास्क लाउँदै र तपाईको स्यानिटाइजर र हात धुँदै अब हामीहरू आफ्नो
डे टु डे एक्टिभिटी गर्न नसके पनि जुन आवश्यक डे टु डे एक्टिभिटी चाहिँ गर्नुपर्छ र यसमा चाहिँ सरकारले र सुरक्षाकर्मीहरूले व्यवस्था चाहिँ मिलाउन जरुरी छ। जस्तै अब हामी अरू अन्य देशको कुरा अब लकडाउन अब हामी निश्चित रूपमा अब अमेरिकामा पनि किसिमका गतिविधि लगभग सुरु भइसकेको छ। चीनकै कुरा गरौँ जहाँबाट यो कोरोना भाइरस पहिलो पटकदेखि अहिलेसम्मको कुरा गर्दाखेरि अब उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय व्यापार सेवा व्यापार मेला लगाइरहेका छन् 5 दिनका लागि। युरोप पनि लगभग अब धेरै कन्ट्रीहरूले धेरै देशहरूमा चाहिँ अब गतिविधि सुरु गरिसकेको अवस्था छ। अरू त अरू भारतमा पनि हरेक किसिमका गतिविधि सुरु भइसकेका छ। अब यो लकडाउन र निषेधाज्ञा कहिलेसम्म हाम्रो देशमा? मैले भन्छु यो लकडाउन र निषेधाज्ञा तोड्नुपर्छ र बरु सेमी लकडाउन गरे भो। तर नेपाली समाज त्यो अवस्थामा छ। गाडी चल्न दिन होइन, त्यो अवस्थामा नेपाली समाजलाई एजुकेट गर्न पर्यो। आजको दिन 2 दिन अगाडि सबैभन्दा बढी कोभिड केस देखा पर्यो, तर अहिले दिल्लीको चिफ मिनिस्टरले अहिले तपाईको मेट्रो चालु गर्ने सञ्चालन गर्न तयार गरिरहेछ। त्यसैले हेर्नुस्, कोभिड अब जाँदैन, कोभिडले हामीलाई छोडेर जाँदैन। कोभिडलाई भगाउन भ्याक्सिन मात्र हो र भ्याक्सिन पुरेर हामी घरमै बसेर लकडाउनमै बसे भने आधा भन्दा बढी नेपालीहरू खान नपाएर मर्ने परिस्थितिमा कोरोनाले मरोस् न कोभिड भोकमरीले मर्ने सम्भावना चाहिँ छ। को समस्या छ, तर कोभिडको मरोस् भोकमरीले मर्छ। तर कोभिडबाट तपाईको हामीले जति साथीहरूलाई कोभिड लागेको छ, कोभिड लागिसकेको साथीहरू मृत्यु भएको 1% भन्दा पनि कम छ भन्छ, लगभग 1% मा छ। त्यसैले हामीले पनि यो सरकारले पनि क्याल्कुलेटिभ रिस्क लिनुपर्छ। मैले यति बोल्दाखेरि कतिपय साथीमा त हामीलाई यो मान्छेले मार्नै खोजे हो कि भन्ने कुरा पनि पर्ला। त्यो होइन, हामी नेपालीहरू मात्र फरक हुँदैनौँ। तपाईले भने जस्तै अहिले तपाईको अमेरिकादेखि युरोपदेखि सबै त्यहाँ सेकेन्ड वेभको कोभिड आउँदा पनि उनीहरू बढ्न लागिसके। उनीहरूलाई सजिलो के भयो भने हामीभन्दा फरक यो लकडाउनको समयमा यो 6 महिना 7 महिनामा कोभिडसँग स्वास्थ्य पूर्वाधार उनीहरूले व्यवस्थित गरे। हाम्रा नेताहरूले बेसार पानीका कुरा गरे। हाम्रा नेताहरूले को अब पार्टी सभापति बन्ने, को चाहिँ प्रधानमन्त्री बन्ने, चिफ मिनिस्टर फेर्ने कि नफेर्ने, ठेक्का कुन चाहिँ मेरो साथीलाई भन्नेतिर मात्र केन्द्रित भएर अहिले हामी यो परिस्थितिमा आएको छ। तर तपाईहरुले पनि त लगाम लगाउनु भएन नि त, विपक्षीको त कामै त्यही होइन। होइन, लगाम लगाएको हो। हामीले लगाम लगाएको हो हैन, तर लगाम लगाउन अझै पुगेन। लगाम अलि बढी लगाउनु पर्ने। तर हामीलाई के विश्वास थियो भने यो घोडा जुन लगाम लगाउनु पर्ने, घोडा यति मातेल्ला भन्ने हामीले कल्पना गरेको थिएन। यसबाट हामीले पाठ सिकेको छ र मैले भनिहालेँ, अब हामीले तत्काल यो सरकारलाई अझै बढी प्रेसर दिएर हामीले अगाडि बढ्नुपर्छ। तर हामीले साथसाथै सरकारले के पोजिटिभ कुरा गरे भने पनि हामीले यसलाई सपोर्ट पनि गर्नुपर्छ र हामीले पनि यो सरकारलाई लगाउन नसकेको एउटा कारण चाहिँ के हो भने यो लकडाउन छ, निषेधाज्ञा छ। हामीलाई दबाब दिन पनि तपाईको टेलिभिजन स्टुडियोमा आएर बोल्न पनि गाह्रो छ। हामी जुमबाट मिटिङ गरिरहेछौँ। त्यसैले अलिकति जुन किसिमको नर्मल समयमा जुन किसिमको हामीले विरोध गर्थ्यौं, त्यो विरोध गर्ने परिस्थितिमा हामी छैनौं। हामी सडक मात्र उत्रिन सक्दैनौं नि। प्रधानमन्त्रीकै उहाँकै युवा संगठन र विद्यार्थी संगठनका साथीहरू प्रधानमन्त्रीलाई हटाए खबरदारी भनेर गैर जिम्मेवारी रूपमा प्रधानमन्त्रीकै निर्देशनमा उत्रिए नि। हामी त्यो गर्न सक्दैनौं। कांग्रेसले त्यो गर्न सक्दैनौं। हामीले
नेपाली नागरिक र आफ्नै हाम्रा युवा कार्यकर्ता साथीहरूलाई नेताको स्वार्थको निम्ति कोरोनाको हस्पिटलमा पुर्याउन हामी चाहदैनौँ, त्यो सक्दैनौँ हामी। त्यसैले हामीले जिम्मेवारी भएर र म तपाईँ लगायत सबै मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो सरकारलाई दबाब दिने काम मिडिया कहाँबाट पनि भएको छ, त्यसको निम्ति पनि तपाईहरुलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुले पनि हामीलाई खबरदारी भन्नु भएको छ। अब हाम्रो तपाईले पनि हाम्रो रञ्जनजीले पनि मलाई भनिसक्नुभयो, के गर्यो त तिमीहरुको प्रेसर पुगेन भन्छ। त्यसलाई पनि हामीले नकारात्मक रूपमा हैन पोजिटिभली लिनुपर्छ र हामीले पनि केही कमजोरीहरु गरेको र जुन किसिमको दबाब दिनुपर्ने हाम्रो विचारमा ठिकै लाग्छ मलाई, तर तपाईहरुले नै यसलाई ठीक छैन भन्ने पब्लिकको आवाज आइसकेपछि हामी जस्तो लोकतान्त्रिक पार्टीले पनि त्यसलाई हाम्रो कमजोरी भएको हामीले महसुस गर्नुपर्छ। त्यसैले अहिले तपाईहरुको पनि सुझाव लिएर र यो सरकारलाई दबाब दिनको निम्ति मिडियाकर्मी साथी, सिभिल सोसाइटीका साथी, डाक्टर साथीहरु, हामीहरु, पूर्व कर्मचारी साथीहरु सबै मिलेर यो सरकारलाई दुईटा कुरा भन्न पर्यो। एउटा कुरा कोभिड भने जिस्किने कुरो होइन, यसले हाम्रो नेपालीको ज्यान मात्रै लिने होइन, अर्थतन्त्र नै ध्वस्त पार्छ, भोलि हाम्रो खानी बाटो रोकिन्छ भनेर यो सरकारलाई सिरियस हुन लाउनु पर्यो। र अहिलेको परिस्थितिमा को व्यक्ति कुन मन्त्री बन्छ मात्र होइन, तर अहिले एक्सपर्टहरूले दिएको, WHO ले दिएको सुझावहरू मास्क लाउने देखि अरु कुरा गर्न यो सरकारले जनतालाई आग्रह गर्नुपर्छ। यो हाउडे कुरातिर तपाईको हाउडे कुरातिर हामी लाग्न हुँदैन र अहिले सरकार पनि कोभिडमै केन्द्रित हुनु पर्यो। अयोध्याको कुरा जस्तो गैर जिम्मेवार कुरा, जुन कुराले नेपालीको एउटा दिमागै डाइभर्ट गर्दिने र तपाईको विभिन्न उठ्पट्याङ कुरा गरेर समस्या कोभिडमा छ तर दिमाग अर्कोतिर सबैको घुमाइदिन खोज्ने, त्यस्तो उठ्पट्याङ काम चाहिँ यो सरकारले गर्न हुँदैन। हाम्रो पनि एक किसिमको यो सरकारले केही गरिहाल्ला, हामी पनि अब एउटा जिम्मेवारी विपक्ष बन्नुपर्छ भन्ने मनस्थितिबाट अब हामी निस्किनुपर्छ। किनभने यो सरकारै जिम्मेवारी छैन भने विपक्ष मात्र जिम्मेवारी बसेर हुँदैन र तपाईले हामीले सडकमा उत्रेर विरोध नगरे पनि अरु विभिन्न माध्यमबाट र विशेष गरी यो मिडिया र सोशल मिडिया मार्फत यो सरकारलाई सतर्क गराउने हाम्रो जिम्मेवारी हुन्छ। र तपाईको सुझावको निम्ति, हाम्रो कांग्रेसको भूमिकाको निम्ति, जो तपाईको हिसाबमा कमजोर छ भन्ने कुरा तपाईले राख्नुभयो र तपाईको अरु मिडियाको साथी र अरु साथीले पनि यो कुराहरू हामीलाई भनिरहेको छौं, हामीले पनि यसलाई महसुस गर्छौं, हाम्रो पनि कमजोरीहरू छ भन्ने हामीले बुझ्नुपर्छ र साथसाथै यो सरकारलाई अब 6 महिना 8 महिनामा जे भयो भयो, तर अब हामी लकडाउनबाट मुक्त भएर हाम्रो अर्थतन्त्रलाई पनि अब जगाउने बेला आयो भन्ने किसिमको कुरा पनि हामीले गर्न सकेर यो सरकारलाई। हामी एकदम कार्यक्रमको अन्तिममा छौं। दुईटा मुख्य समस्या, एउटा सर्वसाधारणको गोजीमा अब पैसा छैन, पहिलो कुरा यो, र अर्को कुरा अर्थतन्त्र बिल्कुल ठप्पको अवस्थामा रहेको छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र सर्वसाधारणले पनि कमसेकम दुई छाक खान सकोस् या सामान्य एकदम अत्यावश्यक कुराहरूले किन्न सकोस्, यसको लागि चाहिँ सरकारले के गरिदिनु पर्ने हुन्छ बुदागत रूपमा भन्दाखेरि के भन्नुहुन्छ? भोलिदेखि लकडाउन हटाइ, भोलिदेखि लकडाउनलाई सिद्धाउने। अब हामी रेगुलर लाइफ होइन, सेमी लकडाउनको परिस्थितिमा अर्को 15 देखि 20 दिन, त्यो पछि हामीले सबै अब तपाईको पब्लिक ट्रान्सपोर्टेसनहरु खुल्न नसक्ला, यथापि फेज वाइज हामीले यो लकडाउनलाई चाहिँ अन्त्य गर्न पर्छ, नत्र सरकारले स्टिमुलस प्याकेज दिएर मात्र ठेक्न सक्ने परिस्थिति देखिन्न। स्टिमुलस प्याकेज पनि दिन पर्यो, तर लकडाउन नखोलिकिन अथवा लकडाउनलाई मैले आजको भोलि फ्रम 0 to 100 पुर्याउने भनेको होइन,
अन र अफ गर्ने भनेको होइन, तर लकडाउनलाई पनि फेज वाइज यसलाई हटाउनुपर्छ। अर्को 3 महिना, अर्को 4 महिनामा बिस्तारै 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 लकडाउनलाई खुकुलो बनाउँदै आउनुपर्छ। र साथसाथै अहिले मैले भनिहालेँ, प्याकेज पनि अहिले मध्यम लेभलको र तपाईँको हाम्रो सानो स्केलका व्यापारीहरूलाई पनि केही न केही प्याकेज पनि दिनुपर्छ। तर लकडाउन नखोलिकन प्याकेज मात्र दिएर पनि हुँदैन। त्यसैले मुख्य कुरो अहिले लकडाउन चाहिँ फेज वाइजमा खुल्नु भन्ने मेरो सुझाव। अर्थतन्त्र बचाउनको निम्ति स्वास्थ्य सम्बन्धी मैले सुझाव दिएर हुँदैन। स्वास्थ्य सम्बन्धी म स्वास्थ्यको एक्सपर्ट होइन, यो चाहिँ एक्सपर्ट एडभाइस उहाँले प्रधानमन्त्री र सरकारले ज्योतिषी कहाँबाट होइन, पुरानो हाम्रो इतिहासको किताबबाट होइन, तर अहिलेका मेडिकल एक्सपर्टहरूसँग, त्यो सरकारको सँग नजिक भएका व्यक्ति मात्र होइन, सरकारका विरोधीहरूले पनि अहिले लकडाउनमा झनै समस्या ल्याउन सुझाव कहिले दिँदैन। हेर्नुहोस्, उहाँहरू पनि सरकारलाई नमन पराउने व्यक्तिहरूले पनि सरकारले सुझाव मागे भने उहाँहरूले पोजिटिभ सुझाव दिनुहुन्छ अथवा आफूले विश्वास गरेको सुझाव दिनुहुन्छ भन्ने हामी कन्फिडेन्ट छौँ। त्यसैले सरकारले चाहिँ अब मेडिकली पनि अब कसरी अगाडि बढ्नुपर्छ, मेडिकल एक्सपर्टहरूसँग, डिजास्टर म्यानेजमेन्टका काम गरेका साथीहरूसँग र तपाईको सेना जस्तो एउटा फोर्सलाई पनि, एउटा व्यापार गरेर माल झिकाउने, इम्पोर्ट गर्ने काम भन्दा पनि अहिले डिजास्टर म्यानेजमेन्टमा गाउँ जिल्लामा उहाँहरूलाई खटाउने, किनभने उहाँहरूको एक्सपर्टिज भनेर त्यता पनि छ नेपाली सेनाको, त्यतातिर केन्द्रित गर्न हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, सरकारलाई आग्रह गर्न चाहन्छौँ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। तपाईले बोलाइदिनु भयो, त्यसको निम्ति विशेष धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा र हामी छलफल गर्दैथ्यौँ देशको अर्थतन्त्रको वर्तमान अवस्था, आगामी चुनौती र सम्भावित समाधान लगायतका विषयमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।